जब आफूले माया गरेको मान्छे छिटो फर्किने बाचा गरेर टाढा जान्छ र आफू उसको बाटो हेरेर बसिरहेको हुन्छ, लामो पर्खाएपछि पनि उन फर्केपछि उसको सम्झनाले कति सताउँछ र कस्तो हालत हुन्छ, आज हामी यस मुभीको कथामा थाहा पाउनेछौँ। सन् 1979मा रिलिज भएको चाइनिज मुभी द रोड होमको आज मैले एक्सप्लेनेसन भिडियो लिएर आएको छु। मुभीको सुरुमा हामीले युसेङलाई देखाइन्छ, जो आफ्नो बाबाको मृत्युको खबर पाएर आफ्नो घर फर्किरहेको हुन्छ। युसेङ आफू आफ्नो गाउँघर छोडेर सहरमा नै बिजनेस गरेर बसेको हुन्छ, जहाँ ऊ आफ्नो काममा धेरै नै व्यस्त हुन्छ र वर्षौँदेखि आफ्नो गाउँघर पनि फर्किएको हुँदैन। तर आफ्नो बाबाको मृत्यु खबर पाउने बित्तिकै ऊ आफ्नो काम छोडेर ऊ आफ्नो घर फर्किँदै हुन्छ। युसेङको बाबा उसको गाउँको एक प्रतिष्ठित शिक्षक हुन्छ, जसले धेरै वर्षदेखि गाउँको स्कुलमा पढाउँदै आएको हुन्छ। आफ्नो बाबाको मृत्युपछि युसेङलाई आफ्नो आमाको अवस्था के भएको होला भन्ने कुराले पनि धेरै पिर परिरहेको हुन्छ। जब युसेङ आफ्नो घर पुग्छ त ऊ आफ्नो आमालाई बोलाउँदै घरभित्र छिर्छ, तर त्यहाँ भने उसको आमा हुँदिनन्। त्यति नै बेला त्यहाँ गाउँको मुखिया आइपुग्छ। वास्तवमा मुखियाले नै युसेङलाई फोन गरेर उसको बाबाको मृत्यु खबर दिएको हुन्छ। त्यहाँ मुखियाले युसेङलाई उसको बाबाको मृत्युको कारण बताउँछ। जब युसेङको बाबाले गाउँको स्कुलको भवन पुरानो भएकोले त्यसलाई भत्काएर त्यहाँ नयाँ भवन बनाउनको लागि पैसाको अभावले गर्दा विभिन्न ठाउँमा मद्दतको लागि धाइरहेको थियो। तब एक ठाउँबाट मद्दत मिल्ने भएपछि युसेङको बाबा घर फर्किँदै गर्दा त्यति बेला गाउँमा धेरै हिउँ परेकोले चिसोले गर्दा बिरामी भएर युसेङको बाबालाई हस्पिटलमा भर्ना गरिएको हुन्छ। तर युसेङको बाबालाई मुटुको रोग भएकोले केही दिनमा नै युसेङको बाबाको मृत्यु भएको कुरा मुखियाले युसेङलाई बताउँछ। त्यसपछि त्यहाँ युसेङले आफ्नो बाबा कहाँ छ भनेर सोध्छ। मुखियाले उसको बाबाको लास हस्पिटलमा छ र गाउँदेखि हस्पिटल टाढा भएकोले गर्दा गाउँसम्म लिएर आउन उनीहरूले एउटा गाडीको पनि व्यवस्था गरेको छ भनेर भन्छन्। तर त्यहाँ उसको आमाले उसको बाबाको लासलाई गाडीमा नभइकन कफिनमा राखेर गाउँसम्म मान्छेले नै बोकेर ल्याउने कुरा गरेकी छिन् भनेर युसेङलाई भन्छ। युसेङले पनि आफ्नो आमाले जे भन्छ त्यही नै गर्ने कुरा गर्छ। तर मुखियाले त्यहाँ गाउँको सबैजना केटाहरू सहरतिर काम गर्न गएकोले त्यति टाढाबाट गाउँसम्म बोकेर ल्याउन गाउँमा बुढो मान्छे र बच्चाहरू मात्र भएकोले बोकेर ल्याउन सकिँदैन भनेर भन्छ र युसेङको आमाले आफ्नो आमासँग एकचोटि सल्लाह गर्न पनि भन्छ। त्यसपछि युसेङले आफ्नो आमा अहिले कहाँ छ भनेर सोध्छ। मुखियाले सायद स्कुल भवनतिर होला भनेर भन्छ र युसेङ स्कुलतिर जान्छ। त्यहाँ युसेङको आमा उसको बाबालाई सम्झिँदै रुँदै त्यही स्कुल बाहिर बसिरहेकी हुन्छन्। युसेङले त्यहाँ बाहिर धेरै जाडो भएकोले आफ्नो आमालाई घर हिँड्न भन्छ र आमालाई लिएर घरमा आउँछ। घरमा आएर उसको आमा अलिक शान्त हुन्छन् र आफ्नो कपडा बुन्ने मेसिन माग्छिन्। तर त्यो मेसिन पुरानो भएर भत्किएकोले युसेङले नयाँ किनौला भनेर भन्छ। उसको आमाले भने उसलाई त्यही आफ्नो पुरानो मेसिन चाहियो भनेर भन्छन् र त्यो मेसिन भत्किएकोले त्यसलाई बनाएर ल्याउन पठाउँछिन् र युसेङ पनि त्यो भत्किएको मेसिन लगेर बनाएर ल्याउँछ। वास्तवमा त्यो मेसिन पुरानो भयो भने युसेङको आमा र बाबाको याद त्यो मेसिनसँग जोडिएको हुन्छ र त्यही मेसिनबाट युसेङको आमाले उसको बाबाको शरीर ढाक्ने कपडा बनाउन लागेकी हुन्छन्। जब उनीहरू बेलुका खाना खाइरहेका हुन्छन् त्यहाँ युसेङले आफ्नो आमालाई मुखियाले उसको बाबालाई गाउँसम्म लिएर आउन गाडीको व्यवस्था गरेको छ र गाडीमा ल्याउँदा सजिलो पनि हुन्छ भनेर भन्छ। तर उसको आमाले त्यो कुरालाई मान्दिनन् र जसरी भए पनि अरू मान्छेहरू लगाएर भए पनि गाउँसम्म हिँड्दै बोकेर ल्याउनुपर्छ भनेर भन्छन्। त्यसपछि खाना खाएपछि युसेङको आमा फेरि कपडा बनाउने काममा लाग्छन् र युसेङ चाहिँ आफ्नो आमाको कोठामा जान्छ र त्यहाँ उसले आफ्नो आमा र बाबाको जवान हुँदाखेरिको फोटो हेर्न थाल्छ। र यत्तिकै अब यहाँबाट कथा फ्ल्यासब्याकमा जान्छ, जहाँबाट युसेङको आमा र बाबाको भेट भएपछिको कथा सुरु हुन्छ। 40 वर्ष अघि युसेङको गाउँमा बच्चाहरूलाई पढाउने एउटा पनि टिचर नभएकोले सहरबाट त्यो गाउँमा पढाउने एकजना टिचरलाई पठाइएको हुन्छ, जो युसेङको बाबा चाङ्गी हुन्छ। जब गाउँमा चाङ्गी पढाउनको लागि आउँछ त युसेङको आमा डी चाङ्गीलाई देखेर पहिलो नजरमा चाङ्गीप्रति आकर्षित भइसकेकी हुन्छन्। त्यसपछि डी मनमनै खुसी हुँदै घर आउँछिन् र घर आएपछि डीको आमा यानि कि युसेङको हजुरआमाले डीलाई सहरबाट आउने भनेको टिचर आयो त भनेर सोध्छिन्। डीले पनि आयो भनेर भन्छन्। डीको आमा भने राम्रोसँग आँखा नदेख्ने हुन्छन्। डीको बाबाको मृत्युपछि उसको आमाको आँखा देख्ने शक्ति गुमेको हुन्छ र त्यस दिनपछि डीले नै आफ्नो आमाको ख्याल राख्ने गरेकी हुन्छन्। उसको आमाले त्यहाँ टिचर कहाँ बस्छ र कहाँ खाना खान्छ भनेर डीलाई सोध्छिन्। डीले पनि गाउँको व्यक्तिहरू मिलेर टिचरलाई बस्न कोठाको व्यवस्था गरेको छ र हरेक दिन टिचरलाई गाउँको अलग अलग घरमा खाना खुवाउने भनिएको छ भनेर भन्छन्। त्यसपछि डीको आमाले टिचरलाई मिठो खाना खुवाउनुपर्छ भनेर डीसँग भन्छन् र डी त्यसपछि कपडा बुन्न जान्छन्। डी मेसिनबाट कपडा बुन्न धेरै नै सिपालु हुन्छन्। त्यसैले गाउँले उसलाई स्कुलको नयाँ भवनको सिलिङमा रातो कपडा राख्यो भने राम्रो हुन्छ भनेर उसलाई नै त्यो कपडा बनाउन लगाएको हुन्छ। अर्को दिन डी जब कुवाबाट पानी ओसारिरहेकी हुन्छन्, ऊ चाङ्गीलाई नै हेर्दै हिँडिरहेकी हुन्छन्। लाग्थ्यो कि ऊ चाङ्गीलाई मन पराउन थालिसकेकी छिन्। अर्को सिनमा हामी देख्छौँ कि गाउँमा स्कुलको भवन बनाउन काम गर्ने मान्छेहरूलाई खाजा खुवाउनको लागि गाउँको हरेक घरबाट केही न केही बनाएर लैजाने गरिएको हुन्छ र डी पनि आफूले बनाएको खानेकुरा चाङ्गीको लागि भनेर आफ्नो स्पेसल डिसहरू बनाउन थाल्छिन् र आफूलाई मनपर्ने भाँडामा हालेर लैजान्छन्। त्यहाँ सबैले आफूले बनाएर लिएर आएको खाजाहरू एउटा बेन्चमा राख्छन् र सबै काम गर्ने मान्छेहरूले त्यो खाजा लगेर खान्छन्। खाजा खाएर सकिएपछि जब डी खाली भाँडा लिएर घरतिर फर्किँदै गर्छिन्, उसको आँखाले चाङ्गीलाई नै खोजिरहेको हुन्छ।
अर्को दिन डीले आफूले त्यो रातो कपडा बनाइसकेकोले ऊ त्यो लिएर स्कुलतिर जान्छन्। तर ऊ जाँदा जाँदै बिच बाटोमा गाउँको मान्छे आइपुग्छ र त्यो कपडा डीको हातमा देखेर त्यो मान्छेले उसँग त्यो कपडा माग्छ। खासमा त्यो मान्छे पनि डीसँग त्यही कपडा लिन आएको हुन्छ। त्यहाँ डीले त्यो मान्छेसँग टिचरलाई खाना कस्तो लाग्यो भनेर सोध्छिन्। त्यो मान्छेले टिचरले हामीसँग बसेर खाँदैन, एक्लै खान्छ र बेन्चमा भएको पहिलो खाना हामीले टिचरलाई दिन्छौँ भनेर भन्छ। त्यसपछि अर्को दिन डीले आफूले ल्याएको खाजा बेन्चको पहिलो ठाउँमा राख्छिन्। त्यसरी नै धेरै दिनसम्म ऊ आफूले ल्याएको खाजा चाङ्ग्युले नै खाओस् भनेर बेन्चको पहिलो भागमा ल्याएर राख्ने गर्छिन् र ऊ आफूले ल्याएको खाजा चाङ्ग्युले खाए कि खाएन भनेर चिहाउने पनि गर्छिन्। यसरी नै केही दिनमा स्कुलको भवन पनि बनेर सकिन्छ र स्कुलमा पढाइ पनि सुरु हुन्छ। डी भने चाङ्ग्युले बच्चाहरूलाई पढाइरहेको आवाज सुन्न हरेक दिन स्कुलको भवनको चक्कर लगाउने गर्छिन् र स्कुलको बिदा भएपछि लुकी लुकी चाङ्ग्युलाई हेर्नको लागि चाङ्ग्युलाई पछ्याउने गर्छिन्। एक दिन जब चाङ्ग्यु आफ्नो विद्यार्थीहरूसँग हिँडिरहेको हुन्छ, डी पनि त्यहीबाट आइरहेकी हुन्छन् र पहिलोचोटि डीले चाङ्ग्युको स्पर्शलाई त्यति नजिकबाट महसुस गरेकी हुन्छन् र चाङ्ग्यु पनि डीलाई देखेर उप्रति प्रभावित भएको हुन्छ। अर्को दिन डी पानी भर्न कुवामा जाँदै गर्दा एकछिन अडिएर स्कुलको ढोकातिर हेरिरहेकी हुन्छन् कि अचानक चाङ्ग्यु पनि ढोकाबाट बाहिर आउँछ र उसले पनि त्यहाँ डीलाई देख्छ। त्यसपछि डी हत्तपत्त कुवामा जान्छन् र चाङ्ग्युतिर हेर्दै पानी भर्न थाल्छिन्। त्यसपछि चाङ्ग्यु पनि भाडा लिएर पानी भर्न कुवातिर जान थाल्छ। तर बिचमा गाउँको मान्छे आइपुग्छ र त्यो मान्छेले चाङ्ग्युसँग भाडा खोज्छ र ऊ पानी भर्न कुवातिर लाग्छ। तर डी भने त्यो मान्छेले चाङ्ग्युलाई रोकेर कुवामा आउन नदिएकोमा रिसाउँदै कुवाबाट जान्छन्। जाँदै गर्दा बाटोमा उसले चाङ्ग्युलाई भेट्छिन् र चाङ्ग्युलाई खाना खुवाउने पालो अब उनीहरूको भएकोले चाङ्ग्युलाई खाना खान इन्भाइट गर्छिन् र चाङ्ग्युले पनि हुन्छ भनेर जान्छ। अर्को दिन डी बिहानै उठेर चाङ्ग्युको लागि खानाहरू बनाउन थाल्छिन् र केही बेरपछि चाङ्ग्यु पनि आइपुग्छ। डीले ढोकामा उसलाई पर्खिरहेको देखेर चाङ्ग्यु पनि डीलाई हेर्दै बुस्कुराउँदै भित्र छिर्छ। भित्र चाङ्ग्यु डीको आमासँग कुरा गर्दै खाना खाइरहेको हुन्छ। त्यहाँ डी आएर चाङ्ग्युलाई काम गर्ने ठाउँमा आफूले खाजा लिएर गएको भाडालाई देखाउँदै यो भाडा याद छ भनेर सोध्छिन्। तर चाङ्ग्युले याद छैन भनेर भन्छ। अनि डीको आमाले डीले तपाईँको लागि आफ्नो हातले मिठो मिठो खाना बनाएर यसले यो भाडामा हालेर लैजाने गर्थिन् भनेर भन्छन्। त्यसपछि भने चाङ्ग्युले याद नभए पनि याद छ भनेर भन्छ र डीले त्यसो भए यो भाडामा के खानेकुरा हुन्थ्यो भनेर सोध्छिन्। तर चाङ्ग्युले ढाँटेकोले उसलाई केही पनि थाहा हुँदैन। त्यसपछि डीले आफूले बनाएर लगेको सबै डिसहरूको नाम लिँदै जान्छन्। त्यत्तिकैमा मोमोको नाम सुनेर चाङ्ग्युले मैले मोमो खाएको थिएँ र मलाई मोमो मन परेको थियो भनेर भन्छ र डीले चाङ्ग्युको लागि अर्कोचोटि मोमो बनाएर खुवाउने कुरा गर्छिन् र चाङ्ग्यु पनि हुन्छ भन्दै त्यहाँबाट खाना खाएर निस्किन्छ। डीको आमाले चाङ्ग्युप्रति डीको त्यस्तो लगाव देखेर उसले चाङ्ग्युले मन पराउँदो रहेछन् भनेर थाहा पाउँछिन् र उसलाई टिचर हाम्रो स्तर मिल्दैन, त्यसैले उसको सपना नदेखेर बिर्सिँदै उसलाई भनेर डीलाई भन्छन्। यो सुनेर डीलाई कता कता अलि नरमाइलो लागिरहेको हुन्छ। अब अर्को सिनमा हामी देख्छौँ कि डी चाङ्ग्युको लागि मोमो बनाउँदै उसको बाटो हेरेर बसिरहेकी हुन्छन्। एकछिनमा चाङ्ग्यु पनि आइपुग्छ। चाङ्ग्युलाई देखेर डी दौडाउँदै उसको नजिक जान्छन्। तर चाङ्ग्युले भने उसलाई त्यहाँ म तिमीलाई बाई भन्न आएको हो भनेर भन्छ र आफू सहर फर्किनुपर्ने कुरा डीलाई बताउँछ। त्यो कुरा सुनेर डीलाई नरमाइलो लाग्छ र चाङ्ग्युलाई कहिले फर्किने हो भनेर सोध्छिन् र चाङ्ग्युले पनि चाँडै 28 तारिकसम्म फर्किन्छु भनेर डीलाई भन्छ। त्यसपछि डीले चाङ्ग्युलाई भित्र आएर मोमो खान भनेर भन्छन्। तर चाङ्ग्युले हतार भएकोले पछि फर्केपछि खाउँला भनेर भन्छ र डीलाई उसले रातो ज्याकेट लगाउँदा त्यससँग सुहाउने हेयर क्लिप गिफ्ट गर्छ र त्यो गिफ्ट पाएर डी पनि खुसी हुन्छन् र म तपाईँको पर्खाइमा बस्नेछु भनेर भित्र जान्छन्। तर चाङ्ग्युलाई थाहा थियो कि उसलाई अब सहरबाट त्यस गाउँमा पठाउने छैन भनेर र ऊ पनि त्यहाँबाट जान्छ। अर्को सिनमा हामी देख्छौँ कि चाङ्ग्यु सहरतिर जान निस्किसकेको हुन्छ। यता भने डी चाङ्ग्युले दिएको हेयर क्लिप र रातो ज्याकेट लगाएर उसलाई सहर जानुभन्दा पहिला एकचोटि भेट्नको लागि तयार भइरहेकी हुन्छन्। चाङ्ग्यु गाउँबाट सहरतिर निस्केको खबर सुन्ने बित्तिकै डी चाङ्ग्युको लागि बनाएको मोमो पोको पारेर चाङ्ग्युलाई दिन निस्किन्छन् र ऊ दौडदै चाङ्ग्युको पछि भाग्छिन्। तर चाङ्ग्यु भने धेरै टाढा पुगिसकेको हुन्छ। तैपनि ऊ विभिन्न सर्कट बाटो हुँदै चाङ्ग्युसम्म पुग्न खोज्छिन् तर भेटाउँदिनन्। तैपनि ऊ दौडदै पछ्याउँछिन् र भाग्दै गर्दा अचानक उसको हातबाट मोमोको भाडा खस्छ र भाडा फुटेर सबै मोमो भुइँभरि हुन्छ र आफूले उसलाई जाने बेलामा भेट्न नपाएको र उसको लागि भनेर बनाएको मोमो पनि उसलाई दिन नपाएकोले धेरै बेरसम्म त्यहीँ रुँदै बस्छिन्। त्यसपछि ऊ त्यो फुटेको भाडा र मोमो टिपेर घरतिर फर्किँदै हुन्छन् कि उसले आफ्नो हेयर क्लिप पनि कपालमा नभएको थाहा पाउँछिन् र ऊ त्यो हेयर क्लिप बाटोभरि खोज्दै जान्छन्। तर उसले त्यो हेयर क्लिप कहीँ पनि भेटाउँदिनन् र केही दिनपछि अचानक उसले त्यो हेयर क्लिप आफ्नै घर अगाडि गेटमा देख्छिन् र ऊ त्यो पाएर निकै खुसी हुन्छन् किनकि चाङ्ग्युले उसलाई दिएको सम्झनाको रूपमा त्यही एउटा चिनो थियो। अब डी फेरि आफ्नै पहिलेको दिनहरू जस्तै कपडा बनाउने काम गर्दै बस्ने गर्छिन् र एक दिन कपडा बनाउँदै गर्दा अचानक उसले चाङ्ग्युले बच्चालाई पढाइरहेको आवाज सुन्छिन् र ऊ दौडदै स्कुलको भवनमा पुग्छिन्। तर स्कुल भने बन्द भएको अवस्थामा नै हुन्छ। त्यो सबै डीको भ्रम मात्र थियो भन्ने उसलाई लाग्छ। अब हामी देख्छौँ कि डीको गाउँमा हिउँ पर्ने सिजन पनि सुरु भइसकेको हुन्छ। चाङ्ग्युले आफूसँग गाउँ फर्किन्छु भनेको दिन पनि नजिक आएकोले डी स्कुलभित्र गएर स्कुललाई सजाउने र सफा गर्ने काम पनि गर्छिन्। यसो गरेको उसलाई गाउँको मुखियाले पनि देखिरहेको हुन्छ र मुखियालाई पनि थाहा हुन्छ कि डी आफ्नो गाउँमा पढाउन आएको टिचरसँग मायामा परेकी रहेछिन् भनेर र यो कुरा बिस्तारै गाउँको सबैलाई पनि थाहा हुन्छ। अब 28 तारिक पनि आउँछ जब चाङ्ग्युले डीलाई सहरबाट फर्किन्छु भनेको थियो। त्यसपछि डी रोडको छेउमा गएर चाङ्ग्युको बाटो हेर्न थाल्छिन्। चाङ्ग्यु फर्किने आसमा जाडोले काम्दै चाङ्ग्युलाई नै पर्खिरहन्छन्।
निकै बेरपछि त्यहाँ गाउँको एउटा सवारी आइपुग्छ जसमा चाङ्गु चढेर सहरतिर गएको थियो। त्यही सवारीमा चाङ्गु पनि फर्किएको छ होला भनेर हेर्नलाई ऊ अलि नजिक जान्छन्, तर त्यसमा चाङ्गु भने हुँदैन। कुर्दा कुर्दै अँध्यारो पनि हुन्छ। त्यसपछि ऊ निराश भएर घरतिर फर्किन्छन्। घरमा आउने बित्तिकै अचानक ऊ भुइँमा लड्छिन्, किनकि दिनभरिको चिसोले ऊ बिरामी परेकी हुन्छन्। भोलिपल्ट बिहान उसलाई होस आउँछ। त्यसपछि ऊ एउटा कपडामा केही खानेकुराहरू पोको पारेर चाङ्गुलाई भेट्न सहरतिर जान निस्किन थाल्छिन्। डीको आमाले उसलाई बिरामी भएको बेलामा पनि किन जान लागेको भनेर रोक्न खोज्छिन् र नजान भन्छन्, तर डी भने आफ्नो आमाको कुरा नसुनिकन घरबाट निस्किन्छन्। बाहिर निकै तेज हावा चलिरहेको हुन्छ। डी पनि त्यस्तो जाडो र हावाको बीच हुँदै गइरहेकी हुन्छन्, तर बिरामी भएर कमजोरीको कारणले गर्दा ऊ बीच बाटोमा बेहोस भएर लड्छिन् र गाउँका मान्छेहरूले उसलाई देखेर उसको घरसम्म लिएर जान्छन्। घरमा पुग्दा पनि डी बेहोसीको अवस्थामा हुन्छन्। त्यो देखेर डीको आमा धेरै चिन्तामा हुन्छन् र मुखियासँग टिचर कहिले फर्किन्छ भनेर सोध्छिन्, तर मुखियाले पनि थाहा छैन भनेर भन्छ। त्यसपछि डीको आमाले टिचरसम्म डीको अवस्था बारेको खबर पठाइदिनु भनेर मुखियालाई भन्छन्। अब अर्को सिनमा डीलाई होस आएको देखाइन्छ। त्यहाँ उसको आमाले उसलाई ऊ 2 दिनसम्म बेहोसीमै थिइन् भनेर भन्छन् र चाङ्गु पनि गाउँ फर्किसकेको छ भनेर भन्छन् र ऊ बेहोसीमा हुँदा चाङ्गु पनि धेरै बेरसम्म उसँगै बसेको थियो भनेर पनि भन्छन्। त्यत्तिकैमा डीले चाङ्गुले बच्चालाई पढाइरहेको आवाज सुन्छन् र ऊ दौडदै स्कुलतिर भागेर जान्छन्। साँच्चीकै चाङ्गु गाउँ फर्केको हुन्छ र डी त्यहाँ आएकोले चाङ्गु पनि डीलाई भेट्न बाहिर आउँछ। त्यसपछि चाङ्गु फेरि सहर जानुपर्ने हुन्छ, किनकि चाङ्गु सहरबाट कसैलाई पनि नसोधिकन डीको हालखबर सुन्ने बित्तिकै अचानक गाउँमा डीलाई भेट्न आएको हुन्छ र डीसँग छिटै फर्किने बाचा गरेर चाङ्गु सहर जान्छ। डी भने सधैँ चाङ्गु फर्किने आशमा उसको बाटो हेरेर बसिरहेकी हुन्छन्। त्यसको 2 वर्षपछि चाङ्गु सहरबाट सधैँको लागि गाउँमा फर्किन्छ र त्यस दिनदेखि चाङ्गुले डीलाई छोडेर कहिले पनि सहर नफर्किने गरी गाउँमै बसेको हुन्छ। यत्तिकैमा युसिङको बाबा चाङ्गु र आमा डीको लभ स्टोरी पनि यही सकिन्छ र मुभीमा अब प्रेजेन्ट सिनलाई देखाइन्छ। युसिङको आमा र बाबाको प्रेम कहानी सहरबाट गाउँसम्म जोडिने त्यही रोडबाट सुरु भएकोले अन्तिमचोटि पनि त्यही बाटो हुँदै आफ्नो श्रीमानसँग अन्तिम यात्रा गर्ने युसिङको आमाको इच्छा भएकोले युसिङ आफ्नो आमाको इच्छा पुरा गर्ने कुरा गर्न मुखियाको घर जान्छ र आमाको इच्छा अनुसार नै आफ्नो बाबाले त्यही बाटोबाट बोकेर ल्याउने पनि भनेर भन्छ। मुखियाले त्यहाँ त्यसरी लिएर आउन हामीलाई धेरै मान्छेहरू चाहिन्छ भन्छ र युसिङले मुखियासँग अर्कै गाउँबाट पैसा दिएर मान्छेहरू लगाउने कुरा पनि गर्छ। त्यसरी मान्छे लगाउँदा धेरै खर्च निस्किने कुरा मुखियाले युसिङलाई बताउँछ, तर पनि युसिङले खर्चमा लाग्ने सबै पैसा मुखियालाई दिन्छ र अब आफ्नो बाबालाई लिएर आउन युसिङ गाउँका मान्छेहरूसँग हस्पिटलतिर जान्छ। हस्पिटल पुग्दा त्यहाँ धेरै मान्छेहरू पहिलेदेखि नै जम्मा भइसकेका हुन्छन् र सबै मिलेर युसिङको बाबालाई कफिनमा राखेर बोकेर ल्याउने तयारी गरिरहेका हुन्छन्। त्यहाँ आएका सबैजसो मान्छेहरू युसिङको बाबाले पढाएका विद्यार्थीहरू हुन्छन्। युसिङको बाबाको मृत्युको खबर सुनेपछि आफ्नो टिचरलाई हेर्न आएका हुन्छन्। सबैले पालै गर्दै युसिङको बाबालाई बोकेर ल्याउन पनि मद्दत गर्छन्। उनीहरूले पैसा दिने भनेको मान्छेहरूले पनि पैसा नलिने कुरा गर्छन्। त्यसैले मुखियाले युसिङलाई दिएको पैसा उसलाई नै फिर्ता दिन्छ। धेरै लामो र जाडोको कठिन यात्रापछि युसिङको बाबालाई गाउँसम्म ल्याइन्छ र त्यही युसिङको बाबाले पढाउने स्कुलको माथि रहेको कुवा जहाँ युसिङको आमा डी पनि पानी भर्न जान्थिन् त्यही कुवा नजिकै उसको बाबाको अन्त्येष्टि गरिन्छ। त्यसपछि युसिङको बाबाको स्कुलको नयाँ भवन बनाउने इच्छा पूरा गर्न सबै गाउँलेहरू मिलेर पैसा जम्मा गर्छन् र हिउँ पर्ने सिजन सकिएपछि स्कुलको भवन बनाउन सुरु गर्ने पनि भन्छन्। त्यसपछि युसिङको आमाले उसलाई त्यही पुरानो स्कुलभित्र लैजान्छन् जहाँ उसको बाबाले पढाउने गर्थ्यो। त्यहाँ उसको आमाले उसको बाबाको इच्छा पनि युसिङ आफू टिचर बनेर यही स्कुलमा पढाओस् भन्ने चाहन्थ्यो भनेर भन्छन् र सहर फर्किनुभन्दा पहिला एक दिन भए पनि बच्चालाई पढाइदिए त्यसो गर्दा उसको बाबाको आत्माले शान्ति पाउने थियो भनेर भन्छन्। त्यसपछि युसिङ र उसको आमालाई घरमा देखाइन्छ। त्यहाँ युसिङले आफ्नो आमालाई आफूसँग सहर हिँड्न भन्छ, तर उसको आमाले भने त्यस गाउँलाई छोडेर जान मान्दिनन्, किनकि त्यस ठाउँमा उसँग युसिङको बाबाको यादहरू पनि जोडिएको थियो। युसिङको आमाले उसलाई उनीहरूबाट टाढा हुँदा आफूले र उसको बाबाले धेरै नै सम्झिने गर्थ्यो भनेर भन्छन् र दुवैजना युसिङको बाबालाई सम्झेर रुन थाल्छन्। भोलिपल्ट बिहानै युसिङको आमाले स्कुलबाट पढाइरहेको आवाज आएको सुन्छन् र दौडदै स्कुलतिर जान्छन्। त्यहाँ आफ्नो छोरा युसिङले नै पढाइरहेको देख्छन्। युसिङले आफ्नो आमा र बाबाको खुसीको लागि भनेर एक दिनको लागि आफ्नो बाबाले त्यस स्कुलमा पहिलोपल्ट आउँदाखेरि पढाएको पहिलो किताब लिएर नै बच्चालाई पढाइरहेको हुन्छ। त्यो देखेर उसको आमाले खुसीले रुन थाल्छन् र आफ्नो श्रीमान चाङ्गुले पढाउँदाखेरिको पलहरूलाई याद गर्दै त्यसमै हराउँदै गइरहेकी हुन्छन् र यसरी नै यस मुभीको अन्त्य पनि यही नै हुन्छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक कमेन्ट गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई पनि क्लिक गरिदिनु होला।